नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारी सम्पत्तिको दोहन कम छैन, नियतवश कतिपय संरचनाहरूमा लापरवाही गर्ने गरिन्छ। यस्तै नियत स्वास्थ्य जस्तो गम्भीर विषयमा पनि देखिने गरेको छ। स्वास्थ्य आम नागरिकसँग प्रत्यक्ष जोडिने क्षेत्र हो, तर सरकार र सरकारी अधिकारीहरू स्वास्थ्य क्षेत्रमा खेलवाड गर्न कुनै कसर बाँकी राख्दैनन्। हामीले 40 करोड रुपैयाँ परेको क्यान्सर जस्तो गम्भीर रोगको उपचारमा प्रयोग गर्न ल्याइएको मेसिन अलपत्र पारिएको प्रसङ्ग उठाएका छौँ। 3 वर्ष अघि वीर अस्पतालमा राखिने गरी अत्याधुनिक टोमोथेरापी उपकरण खरिद गरियो। यो उपकरणको 40 करोड रुपैयाँ परेको छ। अझ यसलाई थप सहयोग पुर्याउन 7 करोड रुपैयाँ खर्च भएको छ। तर प्रयोगमा नल्याएर सरकारी अधिकारीहरूले आम नागरिकले तिरेको करको दुरुपयोग गरेका छन्। वीर अस्पतालमा राखिनुपर्ने यो उपकरण सशस्त्र प्रहरीको बलम्बुमा रहेको अस्पतालमा थन्क्याएर राखियो। अहिले पानी पसेर मेसिन काम नलाग्ने भयो। तपाईलाई जानकारी गराउँछौं, यो उपकरण प्रयोगमा ल्याइए क्यान्सर जस्तो रोगको सहजै उपचार हुन्छ। संवेदनशील अङ्गहरूमा देखिएको क्यान्सरको उपचारमा प्रभावकारी प्रयोग हुने यो उपकरण प्रयोगमा नआउँदा आम सर्वसाधारणले धेरै रकम तिर्नु पर्दैन। मेडिकल माफियाहरूको सक्रियतामा यो मेसिन प्रयोगमा ल्याउन रोकिएको हाम्रा स्रोतहरूले बताएका छन्। सरकार आम नागरिकले सहज उपचार पाउने यस्तो मेसिनलाई अलपत्र किन पारियो? अब प्राइम टाइम न्यूजमा हेडलाइन्स। सरकारी सम्पत्तिको दुरुपयोगको अर्को उदाहरण क्यान्सर उपचारमा प्रयोग हुने 40 करोड रुपैयाँको टोमोथेरापी मेसिन नचलाउँदै बिगारियो। प्राइभेटहरूले पैसा तानिराखेको छ हैन, प्राइभेटमा जाँदा बढी तिर्नुपर्ने। भौतिक रूपमै विद्यालय सञ्चालन नगर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयको निर्देशन। विद्यालय खोल्नै परे निश्चित मापदण्ड पूरा गर्नुपर्ने शर्त। एमालेमा 10 बुँदै सहमतिपूर्ण कार्यान्वयन नगर्ने अध्यक्ष ओलीको मनसाय। बागमतीमा रामबहादुर थापा र सुदूरपश्चिममा लेखराज भट्ट नै इन्चार्ज। डडेलधुरामा पुनः वडा अधिवेशन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको माग। डडेलधुरामा पुनः अधिवेशन गर्न सम्भव नभएको महामन्त्री कोइरालाको प्रतिक्रिया। र शेयर बजार निरन्तर ओह्रालो 76.65 अङ्कको गिरावट। 9 अर्ब 3 करोड 39 लाख बराबरको कारोबार। हामी निरन्तर न्यूजमा छौं। सेतो पुतलीबाट आँखामा लाग्ने सापु रोगका बिरामी बढ्दै गएका छन्। पछिल्लो 1 हप्ता यता रूपन्देहीका आँखा अस्पतालहरूमा उपचारका लागि पहाडी जिल्लाबाट सापु रोग लागेका बिरामी आउने क्रम बढ्दो छ। ग्याजालिना जेनेस अन्तर्गतको क्राइसोलोफा प्रजातिको निशाचर पुतलीबाट यो रोग लाग्छ। समयमै उपचार नपाए सापुले आँखाको ज्योति नै गुम्ने खतरा रहन्छ। एक रिपोर्ट। 4 दिन अघि छोराले विदेशबाट पठाएको पैसा लिन बागलुङको निसीखोला गाउँपालिका 7 राजपूतकी निर्माया शाही बुर्तिवाङ पुगेर पैसा लिएर घर फर्किन्। साँझ बढिरहेको बत्तीको वरिपरि सेतो पुतली घुमिरहेको थियो। प्लास्टिकले पुतली समातेर फ्याँकिन्। भोलिपल्ट बिहान उठ्दा आँखा रातो भयो, डिल सुन्निएको थियो। मेडिकल पुगिन्, आइड्रप ल्याएर आँखामा राखिन्। छिमेकीले आँखा पाक्ने रोग लागेको भनेर उनलाई भने। बिस्तारै आँखाको नानीमा सेतो टल्किने जस्ता लक्षण देखिए। त्यसपछि सापु लागेको आशंका गरियो र उनी बिहिबार रूपन्देही भैरवा स्थित आँखा अस्पताल गइन्। उनको आँखाको शल्यक्रिया भएको छ। पुतलीको जुस गाडी छ, पाकेछ कि भैरवा जानुस् कि उहाँ पहर जानुस् भन्नुभयो। अनि भैरवा फेरि हाम्रो भाइजी हुनुहुन्छ। पुतली थियो घरमा? त्यो अस्ति बाख्लै आएको थियो। अस्ति फेरि मैले त्यो दिन 2टा थिएँ बत्ती छेउमा। चिकित्सकले शाही ढिलो गरी अस्पताल आएकोले आँखाको ज्योति बचाउन कठिन रहेको बताएका छन्। सेतो पुतलीबाट लाग्ने सापु आँखाका लागि खतरनाक रोग हो। चिकित्सकहरूका अनुसार सापुको शल्यक्रिया गरेपछि सुधार आउन 3-4 दिन लाग्न सक्छ, तर आँखा नदेख्ने सम्भावना धेरै हुन्छ। सेतो पुतलीको झुस आँखामा परेमा रोग लाग्छ।
सापुले आँखामा कचरा जम्ने, रातो हुने, सुन्निने र बिस्तारै आँखा सेतो बन्दै जान्छ। उपचार नपाए आँखा सुक्दै जान्छ र ज्योति पनि गुम्न सक्छ। खास गरी बच्चाहरूमा यो रोग बढी देखिने गरेको छ। रातिमा बढी मात्रामा सेतो पुतली सक्रिय हुने गर्दछ। यस्तो अवस्थामा घरको बत्ती निभाउने, झुल लगाएर सुत्ने, घर वरिपरिको झाडी सफा गर्नुपर्दछ। सापु देखिएको 24 देखि 48 घण्टाभित्रै उपचार नपाएमा आँखा गुम्ने सम्भावना हुन्छ। समयमै उपचार गर्न सके आँखा बचाउन सकिन्छ। सामान्य आँखा पाक्ने रोगमा के हुन्छ, युजुअली दुईटा आँखामा हुन्छ र आँखामा चिप्रा एकदम धेरै लाग्छ भने यो सापु भन्ने रोग जहिले पनि एउटा आँखामा हुन्छ। यो अहिलेसम्म दुईटा आँखामा भएको थाहा छैन र यसमा चिप्रा लाग्दैन। र के हुन्छ भन्दाखेरि आँखा चाहिँ रातो हुने र आँखाको भित्रको भाग सेतो देखिने। नर्मल्ली आँखा पाक्दाखेरि के हुन्छ, भित्रको भाग कालै हुन्छ, तर यो सापु रोग भयो भने आँखाको बिचको भागमा जुन कालो नानीमा सेतो देख्यो भने यो तुरुन्तै अस्पताल गइहाल्नुपर्ने हुन्छ। यसरी छुट्याउन सकिन्छ। 1 हप्ताको अन्तरालमा लुम्बिनी आँखा अस्पताल भइरहमा 7 जना सापु रोगीको उपचार भएको छ। 1 जना बाहेक अन्य सबै 10 वर्ष मुनिका बालबालिका छन्। केहीको आँखा बच्ने सम्भावना निकै न्यून छ। सन् 1975 नेपालमा पहिलो पल्ट देखिएको सापु रोग प्रत्येक 2 वर्षमा देखिने गरेको छ। खास गरी अहिलेको सिजनमा सेतो पुतली बढी सक्रिय हुने भएकोले सापु रोगी बढिरहेका छन्। लुम्बिनी प्रदेशको प्युठान, गुल्मी, अर्घखाँचीमा यो रोग बढी देखिएको चिकित्सकले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि भइरहबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। नेपालमा थप 1511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11208 पीसीआर परीक्षणका क्रममा 1165 र 3971 एन्टिजेन परीक्षणका क्रममा 346 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,70,176 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,002 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,089 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,45,215 संक्रमित निको भएका छन्। हाल 25,772 सक्रिय संक्रमित आइसोलेसन र 220 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले भौतिक रूपमा विद्यालय सञ्चालन नगर्न निर्देशन दिएको छ। तर जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरेर स्वास्थ्यका केही मापदण्ड पूरा गरेको अवस्थामा खोल्न सकिने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले अर्को आदेश जारी नभएसम्मका लागि नयाँ आदेश जारी गर्नु भएको हो। भौतिक रूपमा पठन पाठन गर्नुपर्ने भए स्थानीय पालिकाहरूले विद्यालय सञ्चालन गर्नु पूर्व आफ्नो पालिका स्तरमा कोभिड-19 संक्रमणको अवस्था विश्लेषण गर्ने विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, सवारी चालक तथा सहचालक, क्यान्टिन सञ्चालक र सञ्चालन समितिका पदाधिकारीहरूले अनिवार्य खोप लगाएको हुनुपर्ने शर्त राखेको छ। यस्तै अभिभावक तथा सरकारवाला समूहहरूको छलफल र समन्वयमा स्थानीय तहमा विद्यालय सञ्चालनको विवरण ढाँचा तयार गरी स्मार्ट लकडाउनको प्रावधानमा रहेर जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गर्नै पर्ने जिल्ला प्रशासन काठमाडौँले निर्देशन दिएको छ। यस्तै संक्रमणको जोखिम कायमै रहेको हुँदा अनावश्यक रूपमा मानिसहरू घर बाहिर निस्कने, जम्मा हुने, भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव, भोज आदि नगर्न पनि भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेकपा रहँदा पुष्पकमल दाहाल र माधव कुमार नेपालले प्रतिपक्षको भूमिका खेलेको आरोप लगाउनु भएको छ। काठमाडौँ जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारको आफ्नो 3 वर्षीय कार्यकालमा दाहाल र नेपाल प्रतिपक्षी दलको नेताका रूपमा प्रस्तुत भएकोले सरकारले सोचे अनुरूपको काम हुन नसक्ने बताउनुभयो। उहाँले आफ्नो भाषणको 40 मिनेट नेताद्वय दाहाल र नेपालको आलोचनामा खर्चिनु भएको थियो। भन्नु है भन्छन् सबैले। फेरि सडेका तत्त्वहरू, बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ। बिग्रिन खोजेका भनौँ क्या हो, बाहिरबाट गए। बन्दै सृजना गरी आफै सरकार ढाल्ने माधव नेपाल पार्टीका लागि आवश्यक नरहेको पनि बताउनु भयो। उहाँले एकीकृत समाजवादी लागेको नेता
नेपाल बाहेक कार्यकर्तालाई पार्टीमा फर्किन आग्रह पनि गर्नुभयो। पार्टीका उपाध्यक्ष तथा बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले भने नेकपा एमाले बनाउन जीवन दिएका नेता नेपाललाई पार्टीमा फर्किन आग्रह गर्नुभयो। नेकपा एमाले आगामी मङ्सिर 15, 16 र 17 गते विधान अधिवेशन गर्दैछ। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेमा 10 बुँदे सहमति कार्यान्वयन हुनेमा शंका सुरु भएको छ। नेकपा एमाले विभाजन उन्मुख हुँदा माधव कुमार नेपाललाई साथ दिँदै आएका 9 जना नेताहरू 10 बुँदे कार्यान्वयनको सहमति गर्दै एमालेमै बसेका थिए। तर सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशमा इन्चार्जको जिम्मेवारीको विषयमा विवाद सुरु भएको छ। 10 बुँदे सहमति अनुसार एमालेलाई 2075 साल जेठ 2 कै अवस्थामा लैजाने भनिएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने नेकपा एकताकै निरन्तरताको रूपमा हालको एमाले रहेकोले पुरानो एमालेको अवस्थामा पार्टी नरहेको पटक पटक उल्लेख गर्दै आउनु भएको छ। आज काठमाडौँ बागमती कार्यकर्ता प्रशिक्षण भेलामा इन्चार्जका रूपमा पूर्व माओवादी रामबहादुर थापालाई नै बोलाइएको थियो। यो कार्यक्रममा पहिले इन्चार्ज रहनुभएकी अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री र उपाध्यक्षको हैसियतमा बोलाइएको थियो। यसअघि सुदूरपश्चिम प्रदेशको इन्चार्जमा पनि ओलीले गत फागुन 28 गते जिम्मेवारी पाएका लेखराज भट्टलाई नै निरन्तरता दिनुभएको छ। रावलले 10 बुँदे सहमति अनुसार उक्त जिम्मेवारी फिर्ता माग्दा पनि ओलीले 2075 को जेठ 2 जस्ताको तस्तै नफर्किने जवाफ दिनुभएको थियो। थापा र भट्टले 2077 साल फागुन 23 गते सर्वोच्चको फैसलापछि पुनर्जीवित भएको एमाले रोज्नु भएको थियो। सोही फागुन 28 गते पार्टी विधानको बाधा अड्काउ फुकाउ गरेर अध्यक्ष ओलीले बागमती प्रदेश पार्टी संगठनको इन्चार्ज रामबहादुर थापालाई नै बनाउनु भएको थियो। नेपाली कांग्रेसको संस्थापन इतर समूहले पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा वडा तहमा पुनः चुनाव गर्न माग गरेको छ। आज वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरूले केन्द्रीय कार्यालय सानेपा पुगेरै यस्तो माग गर्नु भएको हो। कांग्रेसको निर्वाचन समितिलाई यसबारे ध्यानकर्षण गराउन पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, नेता प्रकाश मानसिंह लगायतका नेता सानेपा पुग्नु भएको थियो। सो क्रममा महादेव प्रसाद यादव नेतृत्वको निर्वाचन समितिले डडेलधुरामा पुनः चुनाव सम्भव नभएको जवाफ दिएको छ। तर अन्य स्थानमा निष्पक्षताका सन्दर्भमा कडाई गर्न आफूहरू प्रतिबद्ध रहेको समितिले पौडेल समूहलाई प्रतिबद्धता जनाएको छ। उता महामन्त्री शशाङ्क कोइरालाले भने डडेलधुरामा पुनः अधिवेशन गर्नु नपर्ने प्रतिक्रिया दिँदै आउनु भएको छ। पार्टीले कारबाही गरेका प्रदेशसभा सदस्य अजय शाही र विमला कुमारी खत्री ओलीलाई पदमुक्त नगरेको भन्दै नेकपा एमालेले लुम्बिनी प्रदेशसभामा विरोध गरेको छ। आज प्रदेशसभाको बैठक सुरु भए लगतै एमाले सांसदहरूले विरोध जनाएका थिए। एमालेले कारबाहीका लागि निर्णय गरेर पठाएका 2 सांसद पदमुक्त भएको सूचना टाँस नगर्दासम्म सदन चल्न नदिने जनाए लगतै एमाले सांसदहरू उठेर रोस्ट्रमतिर गएका थिए। एमाले सांसदको नाराबाजी चलिरहेका बेला बैठकमा सभामुख पूर्ण बहादुर घरतीले प्रदेशसभामा विवादित सांसदबारे जानकारी गराउनु भएको थियो। यस लगतै सभामुखले बैठक सकिएको र आगामी बैठक असोज 7 गते बस्ने जानकारी दिनुभयो। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। रामेछापको मन्थली नगरपालिका 6 मा बोलेरो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ओखलढुङ्गा खिर्जीदेम्बा गाउँपालिकाका वडा नम्बर 6 का गाडी साउ वंशे शेर्पा 35 वर्षीय लाक्पा शेर्पा र उनकी श्रीमती अन्दाजी 33 वर्षीय फुर्बा शेर्पा रहेका छन्। लाक्पा शेर्पाकै छोरा अन्दाजी 11 वर्षीय बालक पेम्बा शेर्पाको अवस्था गम्भीर रहेको बताइएको छ। उद्धारका लागि प्रहरी टोली घटनास्थल पुगिसकेको छ। चालकले नभई मृतक लाक्पा शेर्पाले गाडी चलाएकोले दुर्घटना भएको अनुसन्धानबाट खुलेको छ। कुनौरीको हात्तीटार स्थित कुनौरी भिरमा अचानक अनियन्त्रित भई 600 देखि 700 मिटर तल खस्न जाँदाखेरि घटनास्थलमै 3 जना मृत्यु भएको र एउटा अन्दाजी 11-12 वर्षको बालकलाई जीवितै उद्धार गरिएको र निजको अवस्था मध्यम तामाकोशी हस्पिटलमा रहेको। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको प्रदेश नम्बर 301203 नम्बरको बोलेरो दुर्घटना भएको हो। बोलेरो सडकबाट करिब 500 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ।
सप्तरीको अग्निसायर कृष्णा सवरण गाउँपालिका 2 लाभापुरका 30 परिवार अति विपन्न मुसहर समुदायको घर निर्माण कार्य अलपत्र परेको छ। जनता आवास कार्यक्रम अन्तर्गत आवासविहीन दलित समुदायका लागि निःशुल्क पक्की आवास निर्माण कार्य सुरु भएको 6 वर्ष बढी भइसक्दा पनि अझै निर्माण सम्पन्न नहुँदा लाभग्राही निराश बनेका छन्। आर्थिक वर्ष 2072-73 मा स्वीकृत भएर लवापुरका 30 अति विपन्न मुसहर समुदायको घर निर्माण कार्य सुरु भए सो आवास सोही आर्थिक वर्षमा निर्माण सम्पन्न हुनुपर्ने थियो, तर हालसम्म सम्पन्न हुन सकेको छैन। टाइम दे तो 10 दिन का टाइम दिलके, महीना दिन का टाइम दिलके, वह टाइम पर जाइए, टाइम आवे, टाइम पर जाइए तो फिर टाइम बढ़ावे उठना सा ना टाइम दे देते हम लोग को दौड़े दौड़े थक गेलिए अब नहीं कान बात दे तो अब कतेक जाइत रहबे। आवास स्वीकृत भएसँगै राम्रो घर बन्ने अपेक्षा गरेका उनीहरूले भएको झुपडी पनि भत्काए, जसका कारण वर्षौंसम्म चर्को घाम र कठ्याङ्ग्रिदो चिसोमा समेत खुला आकाशमुनि बसोबास गर्न बाध्य छन्। उता शहरी विकास तथा भवन कार्यालय राजविराज सूचना अधिकारी तपेश्वर कुमार शाहले पुरानो कार्यक्रम रहेको भन्दै जति प्रयास गर्दा पनि अझैसम्म बनाउन नसकिएको प्रतिक्रिया दिएका छन्। पर्यटकका लागि खुला 3.5 महिनापछि मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी स्थित माया देवी मन्दिर पर्यटकका लागि आजबाट खुला गरिएको छ। मन्दिर खोलिएसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। आज मात्रै 500 बढी पर्यटकले मन्दिर अवलोकन गरेका छन्। केन्द्रीय नहरमा डुङ्गा सञ्चालन भएको छ। त्यस्तै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पर्यटकलाई मन्दिर प्रवेश गर्न दिएको छ। 1.5 मिटरको दूरीमा उभिन लगाई लाइन लगाएर ज्वरो नापेर भित्र पठाउने गरिएको छ। मास्क अनिवार्य गरिएको छ। मन्दिर, अशोक स्तम्भ, पुष्करिणी पोखरी, स्तूपको भग्नावशेष र प्राचीन इनार अवलोकन गरी पर्यटक फर्कने गरेका छन्। आजबाट नेपाल सरकार स्वास्थ्य विभागले तोकेको कोभिड-19 को सुरक्षा मापदण्डहरू सबै पालन गर्दै लुम्बिनीको मायादेवी परिसर, लुम्बिनीका अन्य स्थलहरू चाहिँ तीर्थयात्री र पर्यटकको लागि खुलाइएको छ। यसअघि पनि कोरोना भाइरस संक्रमणको पहिलो लहरमा करिब 8 महिनामा मन्दिर बन्द गरिएको थियो। लुम्बिनीमा वार्षिक 16 लाख हाराहारीमा स्वदेशी विदेशी पर्यटक र तीर्थालु आउने गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका 14 वटा अध्यादेश निष्क्रिय भएसँगै त्यसको असर बजेटदेखि गम्भीर फौजदारी अभियोगमा दिइने सजायको व्यवस्थामा सम्म पर्ने भएको छ। अध्यादेश जारी भएको 60 दिनभित्र संसदबाट पारित नगरे स्वतः निष्क्रिय हुन्छन्। प्रतिनिधि सभा बैठक अनिश्चित बन्दा अध्यादेश निष्क्रिय हुन पुगेको हो। एक रिपोर्ट। ओली नेतृत्वको सरकारले ल्याएका 14 अध्यादेश प्रतिनिधि सभा बैठकबाट अनुमोदन नहुँदा पहिलो असर सरकारलाई खर्च गर्नेमा परेको छ। प्रतिस्थापन विधेयक मार्फत प्रतिस्थापन हुन नसक्दा देश खर्च गर्न नसक्ने अवस्थामा पुगेको छ। त्यस्तै तेजाब आक्रमणकारीलाई हुने सजायदेखि एकल महिलाले पाउने भत्ता समेत प्रभावित हुने भएको छ। ओली नेतृत्वको सरकारले आर्थिक अध्यादेश 2078, राष्ट्र ऋण उठाउने अध्यादेश, विनियोजन अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश ल्याएको थियो। जतिबेला अध्यादेशकै भरमा देश चलाउन खोजेको भन्दै आलोचना समेत भएको थियो। त्यस्तै ओली नेतृत्वकै सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश, रेलवे अध्यादेश र शपथ सम्बन्धी अध्यादेश जारी गरेको थियो। अहिले ती सबै अध्यादेश निष्क्रिय भएका छन्। सामाजिक सुरक्षा अध्यादेश 2077ले सबै एकल महिलाले सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गरेको थियो। यसअघि 60 वर्ष पुगेका एकल महिलाले मात्र सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था थियो।
तर अध्यादेशले 60 वर्ष मुनिका एकल महिलाले पनि सुरक्षा भत्ता पाउने व्यवस्था गरेको थियो। अब त्यो व्यवस्था कार्यान्वयनमा पनि समस्या हुनेछ। अध्यादेशमा अति अशक्त अपाङ्गता भएका व्यक्तिले सामाजिक सुरक्षा भत्ता नपाउने साबैको व्यवस्था संशोधन गरी अति अशक्त अपाङ्गता भएकालाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने व्यवस्था गरेको थियो। अध्यादेश स्वत खारेज भएसँगै कोरोनाको खोप खरिददेखि तेजाब आक्रमण र हिंसा पीडित महिला पनि प्रभावित हुने भएका छन्। त्यस्तै यौन हिंसा सम्बन्धी अध्यादेशमा बलात्कारका घटनामा मिलापत्र गराउने माथि कारबाही र बलात्कारमा संलग्नलाई सजाय बढाउने व्यवस्था गरिएको थियो। अध्यादेश निष्क्रिय भएपछि बलात्कारका घटना मिलापत्र गराउने बाटो पुनः खुल्न सक्नेछ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेशमा तेजाब आक्रमण गर्नेलाई 20 वर्षसम्म कैद सजाय हुने, तेजाब पीडितलाई 10 लाखसम्म क्षतिपूर्ति र रोजगारीको प्रत्याभूति हुने व्यवस्था गरिएको थियो। अध्यादेश खारेजीसँगै अब तेजाब पीडितले पाउने सुविधा र दोषीले पाउने सजायमा भएको पछिल्लो व्यवस्था हट्नेछ। तेजाब प्रहार गरेमा अब पुरानै कानुनअनुसार कारबाही हुनेछ। ओली सरकारले ल्याएको रेलवे अध्यादेश निष्क्रिय भएसँगै एक वा एक भन्दा बढी विदेशी राष्ट्रको भूमिसम्म वा विदेशी राष्ट्रले नेपालको भूमिसम्म वा नेपालको भूमि भएर अर्को विदेशी राष्ट्रमा जाने गरी रेलवे सेवा सञ्चालन गर्न पनि पाइने छैन। अध्यादेशमा समेटिएको यो व्यवस्था अनुसार एक दिन अघि मात्र भारतबाट कन्टेनर लिएर नेपाली भूमिमा रेल आइपुगेको थियो। प्रतिनिधि सभामा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच सहमति नजुट्दा सरकार नयाँ नयाँ समस्यामा फस्न पुगेको छ। कहिलेसम्म उनीहरूबीच सहमति हुन्छ र सहज बाटोमा देश अघि बढ्छ, अन्यल कायम छ। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। साताको अन्तिम दिन शेयर बजारको परिसूचक नेप्सेमा 76.65 अङ्कको उच्च गिरावट हुँदा 2812.38 अङ्कमा कायम भएको छ। साताको कारोबारको अन्तिम दिन नेप्से उच्च अङ्कले खटेको हो। नेप्सेमा 1,64,68,508 किता शेयर खरिद बिक्री हुँदा 9,03,39,00,000 कारोबार भएको छ। बिहीबार नेप्सेसँगै सबै उपसूचक गिरावट भएको छ। बजारमा ब्याङ्किङ उपसूचक 2.11% गिरावट हुँदा वित्त कम्पनी उपसूचक सर्वाधिक 4.94%, हाइड्रोपावर उपसूचक 4.08%, विकास बैंक उपसूचक 3.63%, होटल तथा पर्यटन उपसूचक 3.62%, व्यापार उपसूचक 3.26% र लघुवित्त उपसूचकमा 3.14% को उच्च गिरावट आएको छ। नेप्सेमा 185 कम्पनीको शेयर कारोबारमा आएकोमा 183 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 2 कम्पनीको मात्रै शेयर मूल्य बढेको छ। शेयर मूल्य बढ्ने कम्पनीहरूमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था रहेको छ। यस कम्पनीको शेयर मूल्य 10%ले बढेको छ। कर्पोरेट डेभलपमेन्ट बैंकका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। यसैगरी नेपाल स्टक एक्सचेन्ज नेप्सेको सिस्टम 3 दिन नचल्ने भएको छ। असोज 1 गतेदेखि 3 गते आइतबारसम्म नेप्सेको सिस्टम नचल्ने नेप्सेले जनाएको हो। नेप्सेले डाटा सेन्टरको सिस्टम अपग्रेड गर्न लागेकोले 3 दिन सिस्टम नचल्ने नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार बन्द हुने मौका छोपेर नेप्सेले सिस्टम अपग्रेडको काम गर्न लागेको हो। वीर अस्पतालले क्यान्सर रोगीको उपचारका लागि 3 वर्ष अघि अमेरिकाबाट खरिद गरेको अत्याधुनिक टोमोथेरापी उपकरण प्रयोगमै नआई बिग्रिएको छ। सरकारी बजेट खर्च गरेर महँगोमा खरिद गरेको उपकरण थन्क्याएकै स्थानमा खिया लागेर बिग्रिसकेको छ। यता बिरामी भने सरकारीमा उपचार नपाएर निजी अस्पतालमा महँगोमा उपचार गर्न बाध्य भएको गुनासो गर्छन्। एक रिपोर्ट। यो दृश्य हेर्नुहोस्। दृश्यमा देखाइएको कन्टेनरमा क्यान्सर रोगको उपचार गर्ने विश्वको अत्याधुनिक महँगो मेसिन छ। यो मेसिन नेपालकै पुरानो सरकारी अस्पताल वीर अस्पतालले 4 वर्ष लगाएर झन्डै 40 करोड रुपैयाँ सरकारी रकमले खरिद गरेको मेसिन हो। यसलाई चाहिने थप 7 करोडको अर्को सामग्री पनि खरिद गरियो। तर यो दृश्य हेर्नुहोस्। 3 वर्षदेखि यसलाई कसरी राखिएको छ। खुल्ला चौरमा राखिएको कारण मेसिनमा खिया लागिसकेको छ। यही उपकरणबाट क्यान्सरको उपचार गर्न केही समय अघिसम्म आर्थिक रूपमा सम्पन्नहरू महँगो रकम खर्चेर अमेरिका जाने गर्थे। वीर अस्पतालमा 20 वर्ष अघि ल्याइएको क्यान्सरको बिरामीको उपचारमा प्रयोग हुने कोबाल्ट मेसिन 2072 सालमा बिग्रिएपछि वीरमा क्यान्सर रोगीको रेडियोथेरापी सेवा पूर्ण रूपमा बन्द गरिएको थियो।
4 वर्षको निरन्तर पहलपछि क्यान्सरको बिरामीलाई रेडिएसन थेरापी गर्ने अत्याधुनिक टोमोथेरापी मेसिन भित्राइएको थियो। तर त्यसबेला पुरानो मेसिन नहटाइएको र नयाँ मेसिन राख्ने स्थान तयार नभएको भन्दै अस्पतालले प्रयोगमा ल्याएन र टोमोथेरापी मेसिन सशस्त्र प्रहरी बल अस्पतालभित्र व्यवहारिक रूपमा राखिएको छ। अहिले अस्पतालमा मेसिन राख्ने स्थान तयार भइसकेको छ, तर विडम्बना व्यवहारिक अवस्थामा राखिएको मेसिन बर्खाको पानी पसेर 7 करोड मूल्य बराबरको सामग्री नै बिग्रिसकेको छ। रेडिएसन थेरापी नभएको कारण अस्पतालमा क्यान्सरको बिरामीलाई उपचार दिन समस्या भएको चिकित्सक बताउँछन्। भेट्ने सस्तोमा ट्रिटमेन्ट पाउनुहुन्थ्यो, अब त्यो नपाएर अब हामीले यहाँ आएको पेसेन्टलाई डिफ्रेन्ट अरू हस्पिटलमा पठाउनु परेको छ। अब काठमाडौँमा पनि अब भक्तपुर अलिकति सस्तो हो होइन, त्यसपछि प्राइभेट हस्पिटल डेफिनेटली महँगो छ। हाल क्यान्सरको बिरामीलाई उपचार महँगो पर्नुको कारण पनि सरकारीमा रेडिएसन थेरापी मेसिन अभावले हो। सरकारीमा एक सेसनको 2000 मा रेडिएसन थेरापी हुन्छ भने निजी अस्पतालमा 15 देखि 20,000 खर्च हुन्छ। झन्डै 1 महिना थेरापी गर्दा निजी अस्पतालले 3 लाख भन्दा बढी रकम लिँदै आएका छन्, तर सरकारीमा 50-60 हजारमै हुन्छ। हाल भरतपुर क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र अन्य 2 निजी अस्पतालमा मात्रै रेडियोथेरापी सेवा उपलब्ध छ, तर पनि यतिको अत्याधुनिक मेसिनबाट रेडिएसन थेरापी उपलब्ध छैन। सरकारी अस्पतालमा यही उपकरणको अभावले उपचार नपाएका बिरामीहरू निजी अस्पतालमा महँगो रकम तिर्न बाध्य भएको बताउँछन्। आफ्नो मेसिन चाहिँ फन्काएर राखे, प्राइभेटहरूले पैसा तानिराखेको छ हैन। अब प्राइभेटमा जाँदा बढी तिर्नुपर्ने हुन्छ पैसा। व्यवहारिक अवस्थामा राखिएको मेसिनमा पानी पसेर खिया लागेपछि बिग्रिएको सामान फेर्न फेरि अमेरिकामै सामान अर्डर गरिएको छ। अब कहिले अस्पतालमा यो उपकरण जडान हुन्छ टुङ्गो छैन। यो टोमोथेरापी मेसिन क्यान्सरका बिरामीको उपचार गर्न विकसित गरिएको नयाँ प्रविधि हो। यसले शरीरका अन्य भागमा असर नगरिकन क्यान्सर भएको भागमा क्यान्सर सेललाई मात्र मार्छ। शरीरका संवेदनशील अङ्गमा लाग्ने क्यान्सरको उपचारमा यो अझ प्रभावकारी छ। भारतमा समेत धेरै अस्पतालमा यो उपकरण छैन, तर नेपालमा भने यति अत्याधुनिक मेसिनलाई समेत बेक्कामे बनाएर थन्क्याउनु दुर्भाग्य हो। एकातिर सरकारी पैसा बालुवामा पानी हाले जस्तै भएको छ भने अर्कातिर बिरामीले उपचार पाएका छैनन्। क्यामेरामा प्रभात थापा र सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएलमा भैरवा ग्ल्याडिएटर्सले मलेसिया युवा स्टार सार्विन मुनि आनन्दीलाई अनुबन्ध गरेको छ। भैरवाले चौथो विदेशी खेलाडीको रूपमा मलेसिया अलराउन्डरलाई टोलीमा अनुबन्धन गरेको हो। 25 वर्षीय मुनि आनन्दी मलेसियाका लागि मध्यगतिका बलिङ अलराउन्डर हुन्। उनले मध्यक्रममा राम्रो ब्याटिङ गर्ने गर्दछन्। मलेसियाबाट 28 टी20 आई खेलमा 24 इनिङमा उनले 265 रन बनाउनुका साथै 19 विकेट लिएका छन्। उनको स्ट्राइक रेट 136.5 हुँदा उत्कृष्ट प्रदर्शन 28 रन छ। 2019 मा थाइल्यान्ड विरुद्ध डेब्यू गरेका उनी त्यसपछि मलेसियाको पहिलो रोजाइमा खेल्दै आएका छन्। उनी गत वैशाखमा टियुमा भएको नेपाल, मलेसिया र नेदरल्यान्ड बीचको खेल खेलेका थिए। बलिङ अपेक्षा अनुसार हुन नसके पनि ब्याटिङमा तल्लो क्रममा राम्रो प्रभाव छाडेका थिए। मुनि आनन्दी मलेसियाबाट विदेशी फ्रेन्चाइज लिग अनुबन्धन हुने दोस्रो खेलाडी बनेका छन्। मलेसिया युवा स्टार ब्याट्सम्यान वीरनदीप सिंह यसअघि नै चितवन टाइगर्समा अनुबन्धन हुँदै विदेशी फ्रेन्चाइज लिगमा अनुबन्धन हुने पहिलो मलेसियन क्रिकेटर बनेका थिए। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 168औं स्थानमा रहेको छ। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेको छ। भारत 107औं स्थानमा रहेको छ। मालदिप्स 158औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। बङ्गलादेश 189औं, भुटान 187औं, पाकिस्तान 198औं र श्रीलङ्का 205औं स्थानमा रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। यस्तै ब्राजिल दोस्रो, तेस्रोमा इङ्ल्यान्ड, चौथोमा फ्रान्स र पाँचौं स्थानमा इटाली रहेका छन्। अब एउटा रोचक प्रसङ्ग।
एक झुप्पो अङ्गुरको मूल्य बढीमा कति पर्ला? 200, 500 वा 1000। तर जापानमा एक विशेष किसिमको एक झुप्पो अङ्गुरको मूल्य 12 लाख रुपैयाँ पर्दछ। रुबी रोमन जातको यो अङ्गुरको एउटा गेडाको वजन करिब 20 ग्राम हुन्छ। अङ्गुरको रङ हरियो वा कालो नभई पूर्ण रूपमा रातो हुन्छ। धनीको फल भनेर चिनिने यो अङ्गुर जापानको इसिकावा प्रान्तको सरकारी निकायले विकास गरेको हो। खानामा निकै स्वादिलो यो रातो अङ्गुर जापानमा लग्जरी फलको श्रेणीमा पर्दछ। विशेषतः शुभ अवसरमा उपहार दिनका लागि यो अङ्गुरको प्रयोग हुने गर्दछ। सजिलैसँग नपाइने भएकाले पनि यसको बजारमा लिलामी समेत हुने गरेको छ। लिलामीकै क्रममा एक होटल कम्पनीले एक झुप्पो अङ्गुर $11,000 खरिद गरेको थियो। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारी सम्पत्तिको दुरुपयोगको अर्को उदाहरण, क्यान्सर उपचारमा प्रयोग हुने 40 करोड रुपैयाँको टोमोथेरापी मेसिन नचलाउँदै बिगारियो। प्राइभेटहरूले पैसा तानिराखेको छ हैन, प्राइभेटमा जाँदा बढी तिर्नुपर्ने। भौतिक रूपमै विद्यालय सञ्चालन नगर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयको निर्देशन। विद्यालय खोल्नै परे निश्चित मापदण्ड पूरा गर्नुपर्ने छ। एमालेमा 10 बुँदे सहमति पूर्ण कार्यान्वयन नगर्ने अध्यक्ष ओलीको मनासाए। बागमतीमा रामबहादुर थापा र सुदूरपश्चिममा लेखराज भट्ट नै इन्चार्ज। डडेलधुरामा पुनः वडा अधिवेशन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको माग। डडेलधुरामा पुनः अधिवेशन गर्न सम्भव नभएको महामन्त्री कोइरालाको प्रतिक्रिया। र शेयर बजार निरन्तर ओह्रालो, 76.65 अङ्कको गिरावट, 9 अर्ब 3 करोड 39 लाख बराबरको कारोबार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।